सामूहिक बलात्कारको हिंसा भोग्न बाध्य छन्। कोभिड-19 को आक्रान्तमा क्वारेन्टाइनमा महिलाहरू बलात्कारको शिकार भइरहेका छन्। विगतको वर्ष बादर धपाउने झार उखल्नेको रूपमा प्रयोग भयो। न त्यसले उत्पादकत्व बढाउन सक्यो, न रोजगारीका अवस्थाहरू सिर्जना गर्न सक्यो। जसले पैसा खर्च गर्न सक्दैन त्यो आउन नपाउने। त्यसैले त्यतातर्फ हुनेको लागि मात्रै सरकार सबैको अभिभावकको हो कि होइन, कोही भोकै मर्दैनन् भन्ने जब गरेर मात्रै श्रमिकको पेट भरिने हो कि मेलम्ची खानेपानी एकादेशको कथा भएको छ। कहिले त भूकम्पको बहाना गर्यो, कहिले त कोभिड-19 को बहाना गर्यो। सम्माननीय अध्यक्षज्यू, खर्च कटौतीको प्रस्तावको सूचना लिएर म भूमि व्यवस्था तथा सहकारी तथा गरिबी निवारण मन्त्रालय, श्रम तथा रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। हामी संसदीय अभ्यासमा छौँ। खर्च कटौतीको प्रस्तावमा फजुल खर्चलाई हामीले घटाउन सक्यौँ, मितव्ययिता अपनाउन सक्यौँ र पारदर्शिता कायम गर्न सक्यौँ भने जनताले तिरेको करबाट राज्य सञ्चालन गर्छौँ र हामीले राज्य सञ्चालन गर्दै गर्दा फजुल खर्च मेदव्ययितालाई अवलम्बन गरेर पारदर्शिता देखाउन सक्यौँ भने जनताले तिरेको करको पाई हिसाब जनताले माग्छ। त्यो हिसाब दिनको लागि हामी तयार रहनुपर्छ। अहिले कोभिड-19 को सङ्क्रमणमा हामी उभिएका छौँ। त्यसैले यो परिस्थितिमा हामीले यी फजुल खर्चहरूलाई घटाइयोस् भनी म खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत 2212 इन्धनमा रहेको जुन शीर्षक छ त्यसमा 100 रुपियाँ घटाइयोस् भनी म प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। यसले मितव्ययिता अपनाउँछ, पारदर्शिता कायम हुन्छ। किनभने यो बजेटमा पहिले 25 थियो, अहिले 45 बनाएको छ। अहिलेको यो सङ्क्रमणको अवस्थामा किन यति धेरै बढाइयो भन्ने मेरो कुरा हो। त्यसै गरी श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयको 22141 पदाधिकारी बैठक भत्तामा यसलाई मितव्ययिता फजुल खर्चमा कम गर्नको लागि यो खर्च घटाइयोस् भन्यो। इच्छा शक्तिका आधारमा अब हामी साँच्चै पारदर्शिता र फजुल खर्चलाई घटाउँछौँ भने इच्छा शक्ति देखाउनको लागि सरकार र सम्बन्धित मन्त्रालयलाई यो दृढ इच्छा शक्तिका साथ यो खर्च कटौतीको प्रस्ताव स्वीकार गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय अध्यक्षज्यू, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको भूमिहीन दलित हरूलाई आवास र जमिन उपलब्ध गर्ने भन्ने अहिलेको कार्यक्रममा रहेको छ। त्यस कार्यक्रममा न त दलितहरूको पहिचान हुन सकेको छ, न त भूमिहीनहरूको पहिचान हुन सकेको छ, न आवासै निर्माण हुन सकेको छ। त्यसैले यो नाराले मात्र सीमित हुने हो कि त्यसैले यसलाई प्रभावकारी कार्यान्वयन गर्न के विधि अपनाएको छ त्यो विधिहरू यो स्पष्ट रूपमा छैन, स्पष्ट रूपमा रहनुपर्छ भन्ने मेरो धारणा हो। त्यसै गरी भूमि बैंक स्थापना गर्ने भनेर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत रहेको छ। बाजु जमिनहरू जहाँ धेरै छन् स्थानीय तहहरूमा त्यहाँ भूमि बैंकको रूपमा स्थापना गर्नुपर्छ भन्ने छ। अहिलेसम्म सरकारले न त स्थानीय तहमा कति बाँझो जग्गाहरू छ भनेर तथ्याङ्क सङ्कलन गर्न सकेको छ, न त भूमि बैंक स्थापना गर्नेतिर अभिप्रेरित हुन सकेको छ। त्यसैले यो नारामा मात्रै सीमित हुने हो कि भनेर म सरकार र मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी भूमि व्यवस्था मन्त्रालयले अब जमिनहरूलाई खण्डीकरण भइरहेको छ। बस्ती विकास, सुरक्षित बस्ती विकासको लागि भू उपयोग नीति कहाँ खेती गर्न उपयुक्त हुन्छ, कहाँ बागवानीको लागि उपयुक्त हुन्छ, कहाँ नगदे बालीको लागि उपयुक्त हुन्छ, कहाँ बस्ती बसाल लागि उपयुक्त हुन्छ भनेर त्यो वर्गीकरण गर्न आवश्यक छ। त्यो वर्गीकरणका रूपमा अझ प्रभावकारी रूपमा आउनुपर्छ भन्ने मलाई लागेको छ। त्यसै गरी श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत अहिले कानुनमा र कार्यक्रमहरूमा श्रम मैत्री कार्यक्रमहरू छैनन्। उद्योग प्रतिष्ठानहरू अहिले पनि
श्रमिक मैत्री बन्न सकेका छैनन्। न्यूनतम पारिश्रमिक अहिले श्रमिकहरूले पाउन नसकिरहेको अवस्था छ। प्रधानमन्त्री रोजगार कार्यक्रमकै हामीले कुरा गरौँ, विगतको वर्षमा 8 अर्ब थियो, अहिले यसलाई 11 अर्ब 60 करोड बनाएको छ। विगतको वर्ष बादर धपाउने, झार उखल्नेको रूपमा प्रयोग भयो। न त्यसले उत्पादकत्व बढाउन सक्यो, न रोजगारीका अवस्थाहरू सिर्जना गर्न सक्यो। नेकपाको सदस्य भएको हैसियतले त्यो रकम खर्च गर्न पाउने र रोजगारीको नाममा पैसा दुरुपयोग गर्ने नीति बढ्यो। फेरि पनि त्यो दोहोरिन्न भन्न सकिँदैन। त्यतातर्फ पनि सरकारको ध्यान जान जरुरी छ भन्ने मलाई लाग्छ। त्यसै गरी श्रमिकलाई सहुलियत ब्याज दर ऋणमा 5%मा 10 लाखसम्म ऋण दिने भनेर श्रम तथा रोजगार मन्त्रालय अन्तर्गत चालु आबोमा थियो। तर त्यो 5% ब्याज दिने कुराहरू, जुन ब्याज वितरण गर्ने प्रक्रियाहरू सहज नभएका कारण श्रमिकहरूले त्यो सहुलियत प्राप्त गर्न सक्नु भएन। त्यसैले त्यतातिर पनि सरकारको ध्यान जान जरुरी छ। त्यो अत्यन्त झन्झटिलो थियो, त्यो सजिलो बनाइयोस् भनेर म सरकारसँग आग्रह गर्न चाहन्छु। त्यसै गरी श्रमिकले उत्पादन गरेको वस्तुहरू अहिले पनि बजार व्यवस्थापन नभएको कारणले बिचौलियाहरूले त्यो श्रमिकले उत्पादन गरेको वस्तुहरू बजारसम्म आइपुग्दाखेरि बिचौलियाले नाफा पाउने हुन्छ, श्रमिकको हातमा प्राप्त गर्न सक्दैन। त्यसैले श्रमिकको हातमा प्राप्त गर्नको लागि स्थानीय तहको नेतृत्वमा सरकारी, सहकारी, अर्ध सरकारीहरूको संयन्त्र निर्माण गरेर स्थानीय तहको नेतृत्वमा श्रमिकले पाउने गरेर त्यो संयन्त्र निर्माण गर्न पर्छ भन्ने मलाई लागेको छ। अर्कोतर्फ अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूले सामाजिक सुरक्षामा अझ पनि आबद्ध हुन सकेका छैनन्। आबद्ध हुन नसक्दाखेरि उनीहरूले पाउने राहत, उद्धार, उपदान केही पनि प्राप्त गर्न सक्दैनन्। त्यसैले सामाजिक सुरक्षा कोषमा आबद्ध गरेर उनीहरूलाई उपदान, पेन्सन पाउने व्यवस्था भयो भने भोलिका दिनमा काम गर्न नसक्ने अवस्थामा पनि श्रमिकहरू बाँच्न पाउने अवस्थाको सृजना हुन्छ भन्ने कुरा मलाई लागेको छ। त्यसै गरी श्रम तथा रोजगारको अवस्थामा अहिले विदेशबाट आउने कयौँ नेपालीहरू भारत हुँदै आएका, कति सिमानामा अल्पत्र छन्, कति आएका छन् र आफूले रोजगारी गुमाएको अवस्था छ। त्यो अवस्थामा राहत, अहिले तत्काल पाउनुपर्ने राहत प्याकेज कार्यक्रमहरू पनि व्यवस्था भएको छैन र सँगसँगै रोजगारी गुमाएर आएकाहरूलाई पनि भोलिका लागि रोजगारी, अब फेरि रोजगारी प्राप्त गर्न विदेश जान सक्ने अवस्था छैन। यो कोरोना भाइरस कोभिड-19 को कारणले गर्दा तत्काल रोजगारी अवस्था सिर्जना गर्नको लागि पनि सरकारले त्यतातर्फ ध्यान दिएको मलाई लाग्दैन। त्यसैले त्यतातर्फ ध्यान दिनको लागि सरकारलाई म आग्रह गर्न चाहन्छु र सँगसँगै विदेशमा रहेका श्रमिकहरूलाई ल्याउने कुरामा पैसा खर्च गर्न सक्ले, हवाई खर्च बेहोर्न सक्ला, क्वारेन्टाइन आफै व्यवस्था गर्न सक्ला। के श्रमिक जसले पैसा खर्च गर्न सक्दैन त्यो आउन नपाउने? त्यसैले त्यतातर्फ हुनेको लागि मात्रै सरकार सबैको अभिभावकको हो कि होइन, त्यतातर्फ पनि सरकारको ध्यान जान जरुरी छ। कोही भोकै मर्दैनन् भन्ने जब गरेर मात्रै श्रमिकको पेट भरिने हो कि अब साँच्चै श्रमिकलाई रोजगारीमा संलग्न गराउनको लागि, रोजगारीबाट आय आर्जन गर्नको लागि श्रमिक मैत्री रोजगारीका व्यवस्थाहरू सिर्जना गर्नुपर्ने हो। त्यतातर्फ सरकारको ध्यान जाओस् भनेर म ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, खानेपानी सबैका लागि खानेपानी हाम्रो संविधानको मौलिक हकमा पनि रहेको छ। 94% जनतालाई खानेपानी पुर्याउने भन्ने कुरा भनिएको छ। मेलम्ची खानेपानी एकादेशको कथा भएको छ। कहिले त भूकम्पको बहाना गर्यो, कहिले त कोभिड-19 को बहाना गर्यो, कहिले त त्यहाँको ठेकदार भाग्यो भनेर त्यसैको नाटक गर्यो। साँच्चै घोषणा मात्रै गर्दै जाने हो कि मेलम्चीको पानी कहिलेसम्म आउने हो त्यस बारेमा स्पष्ट गराउन म सरकारलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी सूचना तथा सञ्चार मन्त्रालय यो सरकारको निर्माण भएसँगै मिडिया विधेयकले स्वतन्त्रता, यो मिडिया प्रेस स्वतन्त्रतालाई अंकुश लाउने काम गर्यो। अहिले पनि बजेटमा डिजिटल स्वतन्त्रता र इन्टरनेट साक्षरता जस्ता विषयहरू समेटिएका छैनन्। सम्माननीय अध्यक्षज्यू, बजेटमा अनलाइन पत्रिकाहरूलाई लोक कल्याणकारी विज्ञापन दिने उल्लेख छ। सरकारको गुणगान गाउनेलाई मात्रै दिने हो कि साँच्चै सबै पत्रकारिताहरूलाई पनि यो अनलाइन लोक कल्याणकारी
प्राप्त गर्ने हो, यसबारेमा पनि स्पष्ट गराइदिनु हुन म आग्रह गर्न चाहन्छु। त्यसै गरी महिला तथा बालबालिका कार्यक्रमका अन्तर्गत अहिले राष्ट्रपति महिला उत्थान कार्यक्रमहरू लक्षित समुदायसँग उद्यमशीलता जोड्ने कार्यक्रमहरू त्यहाँ पुग्न सकेको छैन। त्यतातर्फ पनि सरकारको ध्यान जान जरुरी छ, मन्त्रालयको ध्यान जान जरुरी छ। महिला श्रमिकहरू, बाल श्रमिकहरू सामाजिक सदाका लागि जुन भेदभाव छ त्यो अन्त्य गर्ने भनिएको छ। अझ पनि बाल श्रमिकहरू अन्त्य हुने कुराहरूको संयन्त्र निर्माण, त्यसको प्रभावकारी कार्यान्वयनको अभाव देखिरहेको छ। महिलामाथि हुने लैङ्गिक हिंसा अन्त्य गर्नको लागि विशेष कार्यक्रम यहाँ व्यवस्था गरिएको छैन सम्माननीय अध्यक्षज्यू। थोरै म सकिसक्न लायक, किनभने आज धेरै संशोधन, धेरै मन्त्रालय भएको हुनाले संशोधनसहित आफ्ना कुरा राख्ने भएकोले थोरैमा म अन्त्य गर्न चाहन्छु। त्यसैले त्यो संयन्त्रको निर्माण गर्न जरुरी छ। अहिले पनि क्वारेन्टाइनमा महिलाहरू बलात्कार भएका छन्। हिजो मात्रै कैलालीको चुहा नगरपालिका वडा नम्बर 1 मा 31 वर्षीय महिला शहीद स्मृति माध्यमिक विद्यालयमा क्वारेन्टाइनमा 3 जना स्वास्थ्यकर्मी सहित सामूहिक बलात्कारको हिंसा भोग्न बाध्य छन्। अहिले पनि बोक्सीको आरोपमा कयौँ महिलाहरू त्यो अपराधबाट पीडित हुन बाध्य छन्। त्यसैले महिलाहरूलाई उद्धार गर्नको लागि हेल्प डेस्कको रूपमा त्यो संयन्त्र निर्माण गर्नको लागि, महिला सुरक्षा प्रदान गर्नको लागि सरकारले त्यतातर्फ ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्दछ। त्यसैले सरकारको त्यतातर्फ ध्यान पुगेको छैन। अहिले पनि महिलाहरू बलात्कृत भएका छन्, हिंसाबाट पीडित भएका छन्। महिलाहरूले अझ पनि आफ्नो स्वतन्त्रतापूर्वक अभिव्यक्त गर्ने अधिकारहरू प्राप्त नगरिरहेको अवस्थामा अझ अहिले यो कोभिड-19 को आक्रान्तमा क्वारेन्टाइनमा महिलाहरू बलात्कारको शिकार भइरहेका छन्। विदेशबाट आउने महिलाहरू बलात्कृत भइरहेका छन्। यो अवस्थामा महिला सुरक्षाको लागि